त्रिभुवन विश्वविद्यालयले फेरि तपाईँहरू बिच अर्को सूचना प्रकाशन गरेको छ र यो सूचना सम्बन्धी के रहेको छ जानकारी भनेर तपाईँले हाम्रो थम्बेलमा र टाइटलमा पढेर थाहा पाइसक्नुभयो होला। म ढिला नै गरिकन आजको भिडियो सुरु गर्नेछु र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। वेल साथीहरू, त्रिभुवन विश्वविद्यालयले निकालेको सूचना भनेको तपाईँहरूको चाहिँ मास्टर लेभलको फर्स्ट इयरको 2078 सालको परीक्षा सम्बन्धीको परीक्षा तालिका निकालेको छ र यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। स्क्रिनमा देखाएअनुसार सूचना रहेको छ तपाईँहरूको चाहिँ एमबिएस र एमपिए है, मास्टरतर्फको चाहिँ एमबिएस र एमपिए तर्फको चाहिँ तपाईँहरूको चाहिँ आंशिक तथा प्राइभेट आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि चाहिँ निम्न परीक्षा सञ्चालन हुने भएकोले सम्बन्धित जानकारीको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ र तपाईँहरूको चाहिँ परीक्षा समय 12 बजेदेखि 4 बजेसम्म रहनेछ र परीक्षाहरू चाहिँ कहिले स्टार्ट हुनेछ भनेर तपाईँलाई यहाँ जानकारी पनि दिएको छ र पहिलो भनेको चाहिँ तपाईँहरूको चाहिँ 2080 सालको साउन 15 गतेदेखि स्टार्टिङ रहेको छ। सुरुमा चाहिँ तपाईँहरूको फ्याकल्टिज भनेर चाहिँ एजुकेसन एमपिए एमबिएस ह्युमेनिटिज भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सब्जेक्ट वाइज तपाईँहरूको राखिएको छ इक्जाम चाहिँ होइन, आफ्नो सब्जेक्टहरू के रहेको छ भनेर तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूको चाहिँ आफ्नो ह्युमेनिटिज र एमबिएस एमपिए एजुकेसन भनेर चाहिँ तपाईँहरूको चाहिँ यो साउनको 15 गते स्टार्टिङ लिएर चाहिँ तपाईँहरूको चाहिँ साउनको 22 गतेसम्म चाहिँ तपाईँहरूको इक्जाम रहेको छ होइन, र यस सम्बन्धी तपाईँहरूको चाहिँ जानकारी चाहिँ यदि तपाईँलाई चाहिँ नोटिसै चाहिन्छ भने चाहिँ म तपाईँलाई चाहिँ तल डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र आफ्नो यो तालिका चाहिँ तपाईँले चाहिँ भिडियोलाई सोलो गरेर पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ अन्तिममा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा पुनश भनेर पनि यहाँ सूचना प्रकाशन गरेको छ होइन, र यो पुनश भनेर सूचना चाहिँ के भनिएको छ भनेर म तपाईँलाई बताउनेछु। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू प्रथम वर्षको परीक्षा फारम भर्न छुट्नु भएको छ भने चाहिँ यही असारको 25 गतेभित्र चाहिँ तपाईँले चाहिँ परीक्षा आवेदन फारम भर्न सक्नुहुनेछ, त्यो पनि डबल दस्तो तिरेर, र सम्पूर्ण कागज प्रक्रियाहरू चाहिँ तपाईँले यहीँभित्र चाहिँ पुऱ्याउनु पर्नेछ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराइदिएको छ। त्रिभुवन विश्वविद्यालयले तपाईँहरूलाई चाहिँ फेरि पनि अझै एकचोटि परीक्षा फारम भर्ने मौका प्रकाशन गरेको छ र यदि तपाईँहरू छुट्नु भएको छ भने चाहिँ यही असार 25 गतेभित्र चाहिँ आफ्नो परीक्षा आवेदन चाहिँ फारम चाहिँ भरिसक्नु होला। वेल साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो होइन, भिडियो मन परे लाइक सेयर गरिदिनु होला र केही जिज्ञासाहरू भए कमेन्ट पनि गरिदिनु होला भन्दै म आजको यस भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।